परमपिता ज्ञान प्रेम सागर धाम लाग्यो यो मनमा धाम लाग्यो यो मनमा हट्यो अंधकार हट्यो अंधकार ओ मेरा परम पिता ज्ञान प्रेम का सागर आत्मा सबै बचाने बाबा परम पिता रूहानी ज्ञान दियो बाबा हरि सबै चिंता दिव्य ज्ञान अपार शक्ति सुदृष्टि गुणगान गरिकन हामीलाई बनाइदियो महान ओ बनाइदियो महान ओ मेरा परम पिता ज्ञान प्रेम का सागर निरंकार ज्योति रूप बाबा हो परमात्मा परिचय पायो बाबा हामी बचात्मा कति ठुलो भाग्य हारो ईश्वर का संतान तेरो मेरो ठुलो सानो मनोइच्छा अन्जान ओ मनोइच्छा अन्जान ओ मेरा परम पिता ज्ञान प्रेम का सागर शूद्र लाए ब्राह्मण देव बनाई दियो दियो अमृत हामीलाई आपको विष पियो त्यति धेरै माया दिने सत्य हो सतगुरु उन सबलाई गुण गाऊं कसरी बयान गरौं ओ कसरी बयान गरौं ओ मेरा परम पिता ज्ञान प्रेम का सागर
शुद्ध खाना भयो माना सोदर्शन चक्रधारी बनाइदियो हामीलाई पवित्र निर्विकारी आदि मध्य अन्त ज्ञान सृष्टि जीवन चक्र चार युग 84 को मन भव मंत्र ओ मन भव मंत्र ओ मेरा परम पिता ज्ञान प्रेम सागर ओ मेरा परम पिता ज्ञान प्रेम सागर धाम लाग्यो यो मनमा धाम लाग्यो यो मनमा हट्यो अंधकार हट्यो अंधकार ओ मेरा परम पिता ज्ञान प्रेम सागर। ओम शांति। ओम शांति। आज 2077 अषाढ़ 21 गते आइतबार 5/7/2020 बाबा को अव्यक्त महावाक्य रिवाइज 20/2/86 मुख्य पॉइंट छ उड़ती कलाले सर्वको भला। उड़ती कलाले सर्वको भला। बाबाले हामी सबै बच्चाहरूलाई पुरा विश्वको आत्माहरूको कल्याण गर्नको लागि निमित्त बनाउनु भएको छ। हामीलाई सबैको भला गर्नु छ, हो कि होइन? आफ्नो मात्रै भला गरेर पुग्दैन, सबैको भला गर्नु छ। त सबैको भला गर्नको लागि आफ्नो स्थिति उड्ती कलाको बनाऊ भन्नुहुन्छ बाबा। अब चल्ती कला चढ्ती कलाले सबैको भला गर्न सकिँदैन। अब चाहिँ उड्ती कला हुनु पर्यो। अब उड्ती कला यस्तो स्थिति हो जसमा सबैको भला समाएको छ र उड्ती कलाको स्थिति जब हाम्रो बन्छ तब अवस्था एक रस र परिवर्तनको कार्य पनि सम्पन्न हुन्छ। विश्व परिवर्तनको जुन एउटा जिम्मेवारी बाबाले दिनुभएको छ त्यो विश्व परिवर्तनको कार्य हाम्रो उड्ती कलाद्वारा नै सम्पन्न हुन्छ। र उड्ती कला पनि कस्तो हुनु पर्यो? एक रस, सधैँ उड्ती कला,
कहिले उड्ती कला, कहिले चढ्ती कला, कहिले गिर्ती कला, कहिले अवस्था गिर्यो, निराश भयो, उदास भयो, हताश भयो, कहिले चाहिँ एकदम उमङ्ग उत्साह खुसीमा रहे, कहिले एकदम राम्रो स्थिति, कहिले राम्रो स्थिति बनाउनको लागि धेरै सङ्घर्ष गर्नुपर्ने। त्यस्तो छ भने फेरि परिवर्तन सजिलो, सहज र छिटो हुँदैन। धेरै जसो र सधैँ जसो उड्ती कलाको अवस्था हुन्छ भने त्यो समाप्तिको निशानी हो। अब यो पुरानो दुनियाँ समाप्त भएर नयाँ दुनियाँ आउँदैछ भन्ने त्यो निशानी हो। त्यही भएर उड्ती कलाको अभ्यास या उड्ती कलाको स्थिति हामीले बनाउनु छ। उड्ती कला नै कर्मातीत अवस्थालाई प्राप्त गर्ने एउटा साधन हो। उड्ती कलाले हामीले अनेक दुखी, अशान्त, भिखारी आत्माहरूलाई सम्पूर्णता या खुसीको सम्पन्नताको हामीले अनुभव पनि गराउन सक्छौँ। र बाबा भन्नुहुन्छ उड्ती कला भनेको विधाता र दाताको स्थिति हो। दाता, विधाता, वरदाताको स्थिति हो। र हिँड्दा डुल्दा पनि सबैलाई साक्षात्कार गराउने माध्यम भनेको उड्ती कला हो। जबसम्म उड्ती कला भएको छैन तबसम्म हामीले यो सेवा गर्न सक्दैनौँ। र ब्राह्मण आत्माहरूलाई कहिले पनि सेवाको चान्स मिलेन, मैले सेवा गर्ने अवसर पाइनँ भन्ने प्रश्न उठ्न सक्दैन। किनकि बाबाले विभिन्न प्रकारका सेवा हामीलाई दिनुभएको छ, मनसा, वाचा, कर्मणा। बिमारी भए पनि सुती पनि भाइब्रेसन बनाउने, श्रेष्ठ सङ्कल्प गरेर शुद्ध भाइब्रेसन फैलाउने सेवा हामीले गर्न सक्छौँ। कहिले पनि सेवाको चान्स मिलेन भन्नु पर्दैन। भाषण गर्नु मात्रै पनि सेवा होइन, हरेक सेवाको नम्बर बराबर हुन्छ बाबाले भन्नुभएको छ। र भाषण गर्ने चान्स नमिले पनि हामीले भाषणा दिन सक्छौँ, यानि आफ्नो शुभ सङ्कल्पद्वारा भाइब्रेसन फैलाउनु, त्यो सबैभन्दा ठुलो सेवा हो। त्यो सबैले गर्न सक्छ। नपढेकाले पनि गर्न सक्छन्, पढ्न लेख्नु पर्दैन। रोगीले पनि गर्न सक्छन्, बुढाबुढीले पनि गर्न सक्छन्, होइन, सबैले गर्न सकिन्छ। त्यही भएर सेवाको अवसर पाइन भन्ने होइन। सेवा, ज्ञान, योग, धारणा, सेवा 4 विषय छन् र यो 4 विषयमा हामीलाई सम्पूर्ण र सम्पन्न बन्नु छ, तब समाप्ति हुन्छ। छिटो समाप्ति भइदिए हुन्थ्यो, छिटो स्वर्ग आइदिए हुन्थ्यो, त्यो त सबैले भन्छन्। तर हामी पनि त के हुनु पर्यो, एभर रेडी हुनु पर्यो। हामी एभर रेडी नभइकन सत्य आउँदैन। हाम्रो लागि त आउने हो नि, हामी पहिला के हुनु पर्यो, एभर रेडी हुनु पर्यो। आज विशेष डबल विदेशी बच्चाहरूलाई डबल बधाई दिन आउनु भएको छ। आज बाबा किन आउनु भएको छ? डबल विदेशी बच्चाहरूलाई डबल बधाई दिन आउनु भएको छ। पहिलो दूर देशमा भिन्न धर्ममा भएर पनि नजिक भारतमा रहने अनेक आत्माहरूभन्दा चाँडो बाबालाई चिन्यौ। बाबालाई चिनेकोमा अर्थात् आफ्नो भाग्यलाई प्राप्त गरेकोमा बधाई। दोस्रो, जसरी तीव्र गतिले चिन्यौ त्यसै गरी तीव्र गतिले सेवामा स्वयंलाई लगायौ पनि। जसरी तीव्र गतिले चिन्यौ बाबालाई त्यसै गरी तीव्र गतिले स्वयंलाई सेवामा पनि लगायौ। त्यसैले सेवामा तीव्र गतिले अगाडि बढेकोमा डबल बधाई छ। सेवाको वृद्धिको गति तीव्र रहेको छ र पछि पनि डबल विदेशी बच्चाहरूलाई विशेष कार्य अर्थ निमित्त बन्नु छ। अहिले पनि बाबा भन्नुहुन्छ सेवाको वृद्धिको गति तीव्र छ र पछि पनि विदेशी बच्चाहरूलाई विशेष कार्य अर्थ निमित्त बन्नु छ। भारतका निमित्त आदि रत्न विशेष आत्माहरूले स्थापनाको कार्यमा बहुत मजबुत बनेर कार्यको स्थापना गरे र तिमी डबल विदेशी बच्चाहरूले चारैतिर आवाज फैलाउनमा तीव्र गतिको सेवा गर्यौ र गर्दै पनि रहने छौ। त्यसैले बाप दादाले सबै बच्चाहरूलाई आउना साथ, जन्मना साथ
धेरै चाँडो सेवामा अगाडि बढेकोमा विशेष बधाई दिइरहनु भएको छ। कसलाई बाबाले विशेष बधाई दिनुभएको छ आज? डबल विदेशी बच्चाहरू, किनकि अब उनीहरूको धर्म संस्कृति सब अलग, रहन सहन खानपान हैन। भगवान भनेको के हो? भगवानको नामै नजान्ने ठाउँमा भगवानलाई बाबालाई चिनेर सेवामा अगाडि बढ्नु भनेको त ठुलो कुरा हो। हामीहरूको लागि केही ठुलो कुरा होइन, किनकि हामीले त जन्म जन्मान्तर भक्ति गर्दै आयौँ, भगवानलाई खोज्यौँ, पुकार्यौँ। भगवान भन्ने भगवान आत्मा परमात्मा भन्ने पहिला पनि हामीलाई केही नलेज थियो। भले त्यो नलेज उल्टो नै किन नहोस्, थियो नि। तर विदेशमा त आत्मा के हो, परमात्मा के हो, भगवान के हो, पूजापाठ के हो, मान्छेको जन्म मरणको चक्करको बारेमा उनीहरूलाई केही मतलबै छैन, थाहै छैन। शास्त्र के हो, धर्म के हो, केही थाहै छैन। त्यस्तो आत्माहरूलाई जो एकदम जीवन विदेशी जीवन पाश्चात्य जीवनशैली भनेको त पशुतुल्य, खानपान रहन सहन उनीहरूको हरेक चिज संस्कृति सबै के छ? पशुतुल्य। त्यस्तो संस्कृतिमा जन्मेर पनि फेरि बाबालाई चिनेर अनि सेवामा अगाडि बढ्नु तीव्र गतिले यो ठुलो भाग्यको कुरा हो र बाबाले त्यसको बधाई दिनुभएको छ। र डबल विदेशी आत्माहरूले विशेष कार्य गर्नु छ, अहिले पनि गरेका छन्, पछि पनि गर्नेछन्। भारतका आदि रत्नहरूले विशेष मेहनत गरेर स्थापना गरे। अब डबल विदेशी बच्चाहरूले त्यसलाई चारैतिर फैलाउनमा सहयोग दिए हैन, तीव्र सेवा गरे। र अन्तमा पनि बाबाले भन्नुहुन्छ भारतका जति ठुला ठुला कुम्भकर्ण छन् नि तिनीहरूलाई जगाउने काम कसले गर्नेछ? विदेशी बच्चाहरूले गर्ने। विदेशबाट आएर भगवानलाई चिनेर यिनीहरूले यत्रो भाग्य बनाइसके, पुरुषार्थ गरे, हामी यहीँ भएर पनि चिनेनौँ भन्ने पश्चाताप गराउने त्यो निमित्त बन्ने विदेशी आत्मा। अच्छा, थोरै समयमा भिन्न भिन्न देशमा सेवालाई विस्तार गरेका छन्, त्यसैले आवाज फैलिने कार्यले सजिलै वृद्धि प्राप्त गरिरहेको छ। सदा डबल लाइट बनेर डबल ताजधारी बन्ने सम्पूर्ण अधिकार प्राप्त गर्नको लागि तीव्र पुरुषार्थ गर्नेछन्। आज विशेष मिल्नको लागि आएको छु। बाप दादाले देखिरहनु भएको छ, सबैको दिलमा खुसीको बाजा बजिरहेको छ। बच्चाहरूको खुसीको सङ्गीत, खुसीको गीत बाप दादाले पनि सुनिरहनु भएको छ। याद र सेवामा लगनले अगाडि बढिरहेका छन्। याद पनि छ, सेवा पनि छ। बच्चाहरूको याद पनि छ र साथमा सेवा पनि छ। याद र सेवामा लगनले अगाडि बढिरहेका छन्। अब थप्नु पर्ने के छ? याद पनि छ, सेवा पनि छ, अब एड के गर्ने, के थप्ने? छ दुवै नै, तर दुवैको सन्तुलन रहोस्। याद पनि छ, सेवा पनि छ, तर दुईटाको सन्तुलन हुनु पर्यो, सँगसँगै हुनु पर्यो। यादको बेलामा सेवा नहुने, सेवाको बेलामा याद नहुने भयो भने तीव्र गति हुँदैन। त्यही भएर बाबाले भन्नुहुन्छ सन्तुलन रहोस्। यो सन्तुलनले स्वयंलाई सेवामा बाबाको आशीर्वादको अनुभवी बनाउँछ। सेवाको उमङ्ग उत्साह रहन्छ। अरू अझै सेवामा याद र सेवाको सन्तुलन राख्नाले धेरै आवाज राम्रोसँग विश्वमा गुन्जिनेछ। विस्तार राम्रो गरेका छन्, विस्तार पछि के गरिन्छ? विस्तारको साथसाथै अब अरू पनि सेवाको सारमा यस्ता विशेष आत्माहरूलाई निमित्त बनाउनु छ, जुन विशेष आत्माहरूले भारतका विशेष आत्माहरूलाई जगाउन्। विस्तारको साथसाथै सेवाको सारमा यस्ता विशेष आत्माहरूलाई निमित्त बनाउनु छ। बाबाले भन्नुभयो जुन विशेष आत्माहरूले भारतका विशेष आत्माहरूलाई जगाउन्।
अहिले भारतमा पनि सेवाको रूपरेखा समय प्रमाण अगाडि बढ्दै गइरहेको छ। नेताहरू, धर्म नेताहरू र साथसाथै अभिनेताहरू पनि सम्पर्कमा आइरहेका छन्। बाँकी को रहेको छ? नेता, अभिनेता, धर्मनेता सबै सम्पर्कमा आइरहेका छन्। बाँकी को रहेको छ? सम्पर्कमा त आइरहेका छन्, नेताहरू पनि आइरहेका छन्, तर विशेष राजनेताहरूसम्म पनि समीप सम्पर्कमा जाने संकल्प उत्पन्न गर्नु छ। सबै डबल विदेशी बच्चाहरू उड्ती कलामा गइरहेका छौ नि? चढ्ती कला त होइनौ नि? चढ्ती कलावाला त होइनौ नि? उड्ती कलामा गइरहेका छौ नि? उड्ती कला छ? सोध्नुहुन्छ बाबा। उड्ती कला छ? बाबाको अगाडि डबल विदेशी बच्चाहरू थिए, तर बाबाले महावाक्य त विश्वको सबै आत्माहरूलाई अगाडि राखेर चलाउनुहुन्छ, हाम्रो लागि पनि होइन त। उड्ती कला छ? उड्ती कला हुनु अर्थात् सर्वको भला हुनु। जब सबै बच्चाहरूको एकरस उड्ती कला बन्छ, तब सर्वको भला अर्थात् परिवर्तनको कार्य के हुन्छ? समाप्त हुन्छ। जब सबै बच्चाहरूको एकरस उड्ती कला बन्छ, तब सर्वको भला अर्थात् परिवर्तनको कार्य सम्पन्न हुन्छ। अहिले उड्ती कला छ, तर उड्ती कलाको साथसाथै त्यसमा स्थितिहरू पनि हुन्छ। कहिले धेरै राम्रो स्थिति हुन्छ, कहिले त्यही स्थितिको लागि पुरुषार्थ गर्नुपर्ने हुन्छ। तर सदा र धेरै जसोको उड्ती कला हुनु अर्थात् समाप्ति हुनु हो। अहिले सबै बच्चाहरूले जानेका छन् उड्ती कला नै के हो? उड्ती कला नै श्रेष्ठ स्थिति हो। उड्ती कला नै कर्मातीत स्थितिलाई प्राप्त गर्ने के हो? उड्ती कला नै कर्मातीत स्थितिलाई प्राप्त गर्ने स्थिति हो। उड्ती कला नै देहमा रहेर देहबाट न्यारा र सदा बाबाको र सेवाको प्यारोपनको स्थिति हो। उड्ती कला के हो? के भन्नुभयो बाबाले? जब उड्ती कला हुन्छ अनि सर्वको भला हुन्छ, यानि परिवर्तनको कार्य समाप्त हुन्छ। र उड्ती कलामा पनि स्थितिहरू छन्, कहिले राम्रो स्थिति हुन्छ, कहिले त्यही स्थितिको लागि पुरुषार्थ गर्नुपर्ने हुन्छ। र धेरै जसोको उड्ती कला हुनु अर्थात् समाप्ति हुनु हो। सबै बच्चाहरूलाई थाहा छ उड्ती कला नै श्रेष्ठ स्थिति हो। उड्ती कला नै कर्मातीत स्थितिलाई प्राप्त गर्ने स्थिति हो। उड्ती कला नै देहमा रहेर देहबाट न्यारा र सदा बाबाको प्यारा बन्ने प्यारोपनको स्थिति हो। र उड्ती कला नै विधाता र वरदाताको स्थिति हो। कति श्रेष्ठ स्थिति छ उड्ती कला। उड्ती कला भने के हो? के हो फेरि? उड्ती कला भनेको पनि जान्न पर्यो नि। उड्ती कला भने उड्न को सक्छ? जसलाई सांसारिक कुनै बन्धन हुँदैन, सांसारिक वस्तु, व्यक्ति, वैभव, यो संसारको मोहबाट, लगावबाट मुक्त, देहको सम्बन्ध हैन, देहको स्मृतिबाट मुक्त भएर एकदम बाबाको यादमा उडिराख्ने, त्यही हो उड्ती कला। कुनै पनि धागोले हामीलाई बाँधेको नहोस्, मोहको सूक्ष्म धागोले कुनै पनि त्यो मोह सेवाको नै किन नहोस्, चाहे पारिवारिक होस्, चाहे लौकिक होस्, चाहे अलौकिक होस्, हैन, कुनै पनि प्रकारको बन्धनले हामी बाँधिएको छैनौँ भने उड्ती कला छ। थोरै पनि अगर कहीँ हाम्रो बुद्धि फसेको छ भने उड्ती कला हुन सक्दैन। त यो उड्ती कला नै विधाता र वरदाताको स्थिति हो। उड्ती कला नै हिँड्दा डुल्दा फरिस्ता वा देवता दुवै रूपको साक्षात्कार गराउने स्थिति हो। उड्ती कलाले सर्व आत्माहरूलाई भिखारीपनबाट छुटाएर बाबाको वर्षाको अधिकारी बनाउँछ। उड्ती कलाको स्थितिले सबै आत्माहरूलाई
भिखारीपनबाट छुटाएर बाबाको वर्षाको अधिकारी बनाउँछ। सबै आत्माहरूले अनुभव गर्नेछन्। हामी सबै आत्माहरूका इष्टदेव तथा इष्टदेवीहरू अथवा निमित्त बनेका जति पनि अनेक देवताहरू छन्, सबै यो धरतीमा अवतरित भएका छन्। जब हाम्रो उठ्ती कला हुन्छ अनि सबै आत्माहरूले के अनुभव गर्नेछन्? हामी सबै आत्माहरूका इष्टदेव र इष्टदेवीहरू अथवा निमित्त बनेका जति पनि देवताहरू छन्, यी सबै धरतीमा के भए? अवतरित भएका छन्। सत्ययुगमा त सबै सद्गतिमा हुनेछन्, तर यस समयमा जति पनि आत्माहरू छन् तिनीहरू सर्वका सद्गतिदाता तिमीहरू हौ। जिम्मेवारी त सानो छैन, ठुलै छ। बाबा भन्नुहुन्छ सत्ययुगमा त सबै सद्गतिमा हुन्छन् नै, तर यति बेला जति आत्माहरू छन् तिनीहरू सबैलाई सद्गति दिने तिम्रो काम। तिमी सद्गति दाता हो। सुन्नुभयो मात्रै? सबैलाई सद्गति दिनेवाला। बाबा समान बनेर सद्गति दिनु पर्यो। जसरी कुनै पनि ड्रामा जब समाप्त हुन्छ तब अन्त्यमा सबै कलाकारहरू मञ्चमा सामुन्ने आउँछन्। अहिले कल्पको ड्रामा समाप्त हुने समय आइरहेको छ। दुनियाँमा स्थूल नाटक पनि जब त्यो ड्रामा गर्छन्, त्यसमा जब अन्तिम समयमा ड्रामा समाप्त हुन्छ अनि सब होइन क्रिएटर, डाइरेक्टर, एक्टरहरू, हिरोहरू अब सब सम्पूर्ण त्यो पार्ट खेल्ने सानातिना सबै कलाकारहरू मञ्चमा अगाडि आउँछन्। सबैको रिजल्ट त्यहाँ बताइन्छ होइन। त्यस्तै बाबा भन्नुहुन्छ अहिले कल्पको ड्रामा पनि के हुने बेला आएको छ? समाप्त हुने बेला आइरहेको छ। सारा विश्वका आत्माहरूलाई चाहे स्वप्नमा, चाहे एक सेकेन्डको झलकमा, चाहे प्रत्यक्षताको चारैतिरको आवाजद्वारा यो अवश्य साक्षात्कार हुनु छ। यो ड्रामाको हिरो पाठधारी मञ्चमा प्रत्यक्ष भइसकेका छन् भन्ने। धरतीका सिताराहरू धरतीमा प्रत्यक्ष भइसकेका छन्। सबैले आफ्नो इष्टदेवलाई प्राप्त गरेर धेरै खुसी हुनेछन्। बुझ्नुभयो? सारा विश्वका आत्माहरूलाई बाबा भन्नुहुन्छ चाहे स्वप्नमा, चाहे एक सेकेन्डको झलकमा, चाहे प्रत्यक्षताको चारैतिरको आवाजद्वारा यो अवश्य साक्षात्कार हुनु छ कि यो ड्रामाका हिरो पाठधारीहरू के भइसकेका छन्? मञ्चमा प्रत्यक्ष भइसकेका छन्। धरतीका सिताराहरू धरतीमा प्रत्यक्ष भइसकेका छन् र सबैले आफ्नो इष्टदेवलाई प्राप्त गरेर धेरै खुसी हुनेछन्, सहारा मिल्नेछ। डबल विदेशीहरू पनि इष्टदेव तथा इष्टदेवीहरूमा छौ नि, अथवा गोल्डन जुब्लीवाला छौ, तिमीहरू पनि त्यसैमा छौ वा हेर्नेवालामा छौ? जसरी अहिले गोल्डन जुब्लीको दृश्य देख्यौ, यो त एउटा रमणीक पाठ मात्र खेलेको हो, तर जब अन्तिम दृश्य हुनेछ त्यसमा त तिमीहरू साक्षात्कार गराउनेवाला हुनेछौ वा देख्नेवाला हुन्छौ? सोध्दै हुनुहुन्छ बाबा। अन्तिम दृश्य जब आउँछ त्यति बेला तिमी साक्षात्कार गराउनेवाला हुन्छौ या देख्नेवाला हुन्छौ? के हुन्छौ? हिरो हौ नि। अहिले त्यो दृश्यलाई प्रकट गर कस्तो हुन्छ। यही अन्तिम दृश्यको लागि अहिलेदेखि नै त्रिकालदर्शी बनेर हेर कस्तो सुन्दर दृश्य हुनेछ र हामी कति सुन्दर हुनेछौँ। सजिएका दिव्य गुण मूर्त फरिस्ता सो देवता देखिनेछौ। यसका लागि अहिलेदेखि नै आफूलाई सदा फरिस्ता स्वरूपको स्थितिको अभ्यास गर्दै अगाडि बढ्दै रहनु छ। जुन 4 विशेष विषय छन्, ज्ञान मूर्त, निरन्तर याद मूर्त, सर्व दिव्य गुण मूर्त तथा सेवा। ये 4वटा विषय ज्ञान, योग, धारणा, सेवा, जसलाई बाबाले
ज्ञान मूर्त, निरन्तर याद मूर्त, सदा सर्व दिव्य गुण मूर्त तथा सेवा। एउटा दिव्य गुणको पनि कमी भयो भने 16 कला सम्पन्न भनिने छैन। एउटा पनि दिव्य गुणको कमी भयो भने 16 कला सम्पन्न भनिने छैन। 16 कला सर्व र सम्पूर्ण यी तीनैको महिमा हो। सर्वगुण सम्पन्न भन्छौ, सम्पूर्ण निर्विकारी भन्छौ र 16 कला सम्पन्न भन्छौ। सर्वगुण सम्पन्न, सम्पूर्ण निर्विकारी अनि 16 कला सम्पन्न, तीनै विशेषता चाहिन्छ। 16 कला अर्थात् सम्पन्न पनि हुनु पर्यो, सम्पन्न भरपुर। 16 कला माना सबै कलाहरू गुणहरूले भरपुर। 16 वटा गन्तीको कला मात्रै होइन, यो फुल स्टेज, यसलाई 100% 100% सम्पूर्ण स्टेजलाई 16 कला सम्पूर्ण भनिन्छ। र 16 कला अर्थात् सम्पन्न पनि हुनु पर्यो, सम्पूर्ण पनि हुनुपर्छ र सर्व पनि हुनुपर्छ। त्यसैले यो जाँच गर, सुनाएको थिए नि, यो वर्ष बहुत कालको हिसाब जम्मा हुने वर्ष हो र फेरि बहुत कालको हिसाब समाप्त पनि हुनेछ र अनि थोरै समय भन्न थालिनेछ, बहुत काल होइन। त्यसैले बहुत कालको पुरुषार्थको लाइनमा आउनु छ। के भन्नुभयो बाबाले? तिमीलाई सुनाएको थिएँ कि बहुत कालको हिसाब जम्मा हुने वर्ष हो यो वर्ष। त्यति बेला बाबाले भन्नुभयो फेरि बहुत कालको पुरुषार्थको समय रहने छैन, थोरै समय भन्न थालिनेछ, जुन अहिले भइसकेछ सुरुवात होइन, अन्तिम समय आइसकेको छ र बहुत कालको पुरुषार्थको लाइनमा तिमीलाई आउनु छ। अब कसरी म बहुत कालको पुरुषार्थको लाइनमा आउने त भन्दा, अब मैले बल्ल ज्ञान पाएँ उदाहरणको लागि भने, जबदेखि मैले ज्ञान पाएँ, बाबाको बच्चा भने, तबबाट नै तीव्र पुरुषार्थ, बीचबीचमा खण्डित नहोस्। कुनै पनि चाहे ज्ञान, योग, धारणा, सेवामा बीचबीचमा खण्डित नहोस्। सुरुबाट नै हामीले तीव्र पुरुषार्थ गर्छौँ भने चाहे त्यो लास्टमा आएर पनि फर्स्ट जान सकिन्छ। त्यसलाई बहुत कालको पुरुषार्थ भनिन्छ। अब जो धेरै समय, वर्ष मात्रै गर्ने, थुप्रै समयदेखि आइरहेको छ तर खण्डित छ बीचमा भने त्यसलाई बहुत कालको पुरुषार्थ भनिँदैन। बहुत कालको राज्य भाग्य प्राप्त गर्ने अधिकारी बन्छौ। 2-4 जन्म पनि कम भयो भने बहुत कालमा गणना हुने छैन। पहिलो जन्म होस् र पहिलो प्रकृतिको श्रेष्ठ सुख होस्। एक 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 होस्, सबै एक होस्। एक एक एकमा आउने, 1 गते, 1 महिना, 1 वर्ष होइन, एक एक, दोस्रो नहोस्। त्यसैले सबैमा एक होस्। त्यसको लागि के गर्नुपर्छ? सेवा पनि नम्बर 1, स्थिति पनि नम्बर 1, तब त एक एकमा आउँछौ नि। त्यसैले सत्ययुगको सुरुमा आउनेवाला नम्बर 1 आत्माको साथ पाठ खेल्नेवाला हुनु छ। त्यसैले सम्बत पनि आरम्भ तिमीले गर्नेछौ। सबैभन्दा पहिलो जन्ममा आउनेले नै पहिलो गते, पहिलो महिना, पहिलो सम्बत सुरु गर्ने छन्। त्यसैले डबल विदेशीहरू नम्बर 1 मा आउँछौ नि। अच्छा, फरिस्तापनको ड्रेस लगाउन आउँछ नि। यो पहिरन चम्किलो हुन्छ। यसको स्मृति र स्वरूप बन्नु अर्थात् फरिस्ताको ड्रेस धारण गर्नु। चम्किलो ड्रेस बाहिरबाट लगाएर त भएन नि। स्थितिलाई चम्किलो बनाऊ, स्थितिलाई स्वच्छ, चम्किलो, चमकदार होइन, प्रकाशमय बनाउनु, फरिस्ता बन्नु। अब त्यो कसरी बन्छ? त्यो स्वरूप बनेर। यसको स्मृति र स्वरूप बन्नु अर्थात् फरिस्ताको ड्रेस धारण गर्नु हो। चम्किलो चिजले टाढेबाट आकर्षित गर्छ। त्यसैले यो फरिस्ताको पहिरनले अर्थात्
फरिस्ता स्वरूपले टाढासम्म पनि आत्माहरूलाई आकर्षित गर्छ। अच्छा, आज युके को पालो हो। युके वालाको विशेषता के हो? लन्डनलाई सत्युगमा पनि राजधानी बनाउँछौ या केवल घुम्ने स्थान बनाउँछौ? हो त संयुक्त राज्य, त्यहाँ पनि राजधानी बनाउँछौ वा केवल राजाहरू गएर चक्कर लगाउँछौ? फेरि पनि जुन नाम छ राजधानी भन्छन्, त्यसैले यस समय सेवाको राजधानी त छँदैछ। सारा विदेशको सेवाको लागि राजधानी त निमित्त हो नै। विदेश सेवाको हेडक्वार्टर लन्डनमा छ नि राजधानी। बाबा हुनुहुन्छ सारा विदेशको सेवाको लागि राजधानी त निमित्त हो नै। राजधानी नाम त ठिक छ नि, सबैलाई सङ्गठित गर्ने राजधानी हो। सबै आत्माहरूलाई बाबासँग मिलाउने राजधानी हो। युके वालालाई बाप दादा भन्नुहुन्छ ओके रहने। युके अर्थात् ओके रहने वाला। कहिले पनि कसैसँग सोध्यो भने ओके यस्तो छौ नि, ओके मान सधैँ ठिकठाक पर्फेक्ट, यस्तो त भन्दैनौ, हुने त हो। लामो श्वास लिएर भन्छन् हो, अनि जब पुरा ठिक हुन्छन् तब भन्छन् ओके। ओके भन्नमा फरक हुन्छ। त्यसैले सङ्गम युगको राजधानी सेवाको राजधानी, जसबाट राज्य सत्ता अर्थात् रोयल परिवारका आत्मा तयार हुने प्रेरणा चारैतिर फैलियोस्। राजधानीमा राज्य अधिकारी बनाउने राज्य स्थान त भयो नि। त्यसैले बाप दादाले हरेक देशको विशेषतालाई विशेष रूपले याद गर्नुहुन्छ र विशेषताले सदा अगाडि बढाउनुहुन्छ। बाप दादाले कमजोरीलाई देख्नुहुन्न, केवल इसारा दिनुहुन्छ। धेरै राम्रो भन्दै राम्रो भन्छन्। कमजोर छु मात्र भन्यौ भने झन कमजोर हुन्छौ। कमजोर भन्यो भने के हुन्छ? झन् कमजोर हुन्छौ। त्यही भएर कमजोर आफूलाई पनि नसम्झिने, अरूलाई पनि कसैलाई परिवर्तन गर्नु छ भने बाबाले भन्नुहुन्छ उसको कमजोरी मात्रै नबताऊ, विशेषता बताऊ। विशेषता बतायो भने उसलाई आफ्नो कमजोरीको फिल हुन्छ। कमजोरी बतायो भने त्यो कमजोरीलाई लुकाउन खोज्छ। विशेषता बताइदियो भने मेरोमा यस्तो त छैन, तर मलाई यस्तो महिमा गर्नु, म त्यस्तो बन्नुपर्छ भन्ने उसलाई फिलिङ हुन्छ। त बाबा भन्नुहुन्छ राम्रो भन्दै राम्रो भन्छन्। कमजोर छु मात्र भन्यौ भने झन कमजोर हुन्छौ। एक त पहिले कमजोर हुन्छन्, दोस्रो कसैले झन भनिदियो भने त मूर्छित हुन्छ। पहिले कमजोर हुन्छन् अरे, अनि कमजोर भनिदियो भने झन मूर्छित हुन्छन्। जस्तो सुकै मूर्छित होस्, तर उसलाई श्रेष्ठ स्मृतिको विशेषताको स्मृतिको सञ्जीवनी बुटी खिलायो भने मूर्छितबाट के हुनेछन्? सुरजित बन्नेछन्। सञ्जीवनी बुटी सबैको पासमा छ कि छैन? सञ्जीवनी बुटी छ नि। विशेषताहरूको स्वरूपको दर्पण उसको सामुन्ने राख, किनकि हरेक ब्राह्मण आत्माहरू विशेष हुन्। करोडौँमा कोही हौ नि, त्यसैले विशेष भयो नि। केवल त्यस समयमा आफ्नो विशेषतालाई बिर्सेका हुन्छन्। त्यसको स्मृति दिलाउनाले विशेष आत्मा बन्नेछन्। जति विशेषताको वर्णन गर्नेछौ, उसलाई स्वयं नै आफ्ना कमजोरीहरू अरू बढी स्पष्ट अनुभव हुँदै जान्छ। तिमीले गराउनु पर्ने आवश्यकता पर्दैन। यदि तिमीले कसैको कमजोरी सुनायो भने उसले लुकाउँछ, टार्छ, भन्छ म यस्तो छैन। तिमीले विशेषता सुनाऊ। जबसम्म कमजोरी स्वयंले नै अनुभव गर्दैन, तबसम्म परिवर्तन गर्न सक्दैन। स्वयंको कमजोरीलाई स्वयंले जबसम्म कुनै व्यक्तिले अनुभव गरेको हुँदैन, तबसम्म परिवर्तन हुँदैन। उसलाई अनुभव गराउनको लागि बाबाले भन्नुभयो तिमीले कमजोरी नबताऊ,
विशेषता बताइदेऊ, विशेषता सुनाऊ, अनि उसलाई अनुभव हुन्छ कि वास्तवमा म यस्तो छैन। आफ्नो कमीलाई उसले के गर्छ, स्वीकार गर्छ, अनि परिवर्तन पनि हुन्छ। चाहे तिमीले 50 वर्ष मेहनत गरिराख, तर उसलाई अनुभव हुँदैन भने परिवर्तन हुँदैन। त्यसैले यो सञ्जीवनी बुटीले मूर्छितलाई पनि सुर्जित बनाउँदै उडिराख र उडाइराख। यही युकेले गर्छ नि। अच्छा, लन्डनबाट अरू स्थानमा कति गएका छौ? भारतबाट त गएका छन्, लन्डनबाट कति गएका छन्? अस्ट्रेलिया कति गएका छौ? अस्ट्रेलियाले पनि वृद्धि गरेका छौ र अरू कहाँ कहाँ गयौ? ज्ञान गङ्गाहरू जति टाढा टाढासम्म बग्छौ त्यति राम्रो हुन्छ। युके, अस्ट्रेलिया, अमेरिका, युरोपमा कति सेन्टर छन्? बाबाले सोध्नुभयो, सबैले आफ्नो सङ्ख्या सुनाए। मतलब वृद्धि प्राप्त गरिरहेका छौ। अब कुनै विशेष स्थान रहेको छ? धेरै छन्। त्यसको योजना पनि बनाइरहेका छौ नि। विदेशलाई यो लिफ्ट छ, धेरै सजिलै सेन्टर खोल्न सक्छौ। लौकिक सेवा पनि गर्न सक्छौ र अलौकिक सेवाको लागि निमित्त पनि बन्न सक्छौ। विदेशीलाई छुट छ, नोकरी पनि गर्यो, पैसा नि कमायो, सेन्टर पनि खोल्यो। अब नेपाल भारतवासीलाई छुट छैन, हैन? त्यही भएर विदेशमा सजिलो छ। अब जिज्ञासु छैन, पैसा छैन भन्नु परेन, कमाए खोले, सजिलो छ। बाबा भन्नुहुन्छ, लौकिक सेवा पनि गर्न सक्छौ र अलौकिक सेवाको लागि पनि निमित्त बन्न सक्छौ। भारतमा फेरि पनि निमन्त्रणमा सेन्टर स्थापना हुने विशेषता रहेको छ, तर विदेशमा स्वयंले नै निमन्त्रण स्वयंलाई दिन्छन्। निमन्त्रण दिने पनि स्वयं र पुग्ने पनि स्वयं हुन्छन्। त्यसैले यो पनि सेवामा वृद्धि सजिलै हुने एउटा लिफ्ट मिलेको छ। जहाँ गए पनि 2-3 जना मिलेर त्यहाँ स्थापनाको निमित्त बन्न सक्छन् र यसरी बनिरहनेछन्। यसलाई ड्रामा अनुसार गिफ्ट भन, लिफ्ट भन, यो मिलेको छ किनकि थोरै समयमा सेवा समाप्त गर्नु छ। त्यसैले तीव्र गति पनि हुनु छ, तब त समयमा समाप्त हुन सक्छ। भारतको विधि र विदेशको विधिमा अन्तर छ। त्यसैले विदेशमा चाँडो वृद्धि भएको छ र भइरहनेछ। एकै दिनमा धेरै सेन्टर खुल्न सक्छन्। चारैतिर विदेशमा निमित्त रहने विदेशीहरूलाई सेवाको सहज अवसर छ। भारतका लागि हेर भिसा पनि मुस्किलले मिल्छ। त्यसैले यो अवसर छ। त्यहाँ रहनेहरू नै त्यहाँको लागि निमित्त, त्यहाँको सेवाको लागि निमित्त बन्छन्। त्यसैले सेवाको अवसर छ। जसरी लास्ट सो फास्ट जाने अवसर छ, त्यसै गरी सेवाको अवसर पनि छिटै मिलेको छ। त्यसैले गुनासो पनि रहने छैन हामी ढिलो आयौं भनेर। पछि आए, पहिला आएको भए धेरै सेवा गर्ने थिएँ, धेरै पुरुषार्थ गर्ने थिएँ, अगाडि जाने थिएँ भन्ने यो गुनासो पनि रहने छैन, किनकि लास्ट जो सो फास्ट जाने अवसर छ, सेवाको अवसर पनि छिटै मिलेको छ भन्नुहुन्छ बाबाले। पछि आउनेहरूलाई फास्ट अगाडि जाने अवसर पनि विशेष छ। त्यसैले हरेक सेवाधारी हौ। सबै सेवाधारी हौ वा सेन्टरमा रहनेहरू मात्र सेवाधारी हुन्? सबै सेवाधारी। जहाँ रहे पनि सेवा बिना चयन हुन सक्दैन। सेवा नै चयनको निद्रा हो। भन्छन् चयनले सुत्न पाउनु नै जीवन हो। दुनियाँमा मान्छेलाई निद्रा लाग्दैन, पैसा छ तर डन्लपको तकिया बिस्तारा भए पनि निद्रा लाग्दैन, चयनको निद आउँदैन। रातभरि खटपटिएका हुन्छन्, गोलीले पनि काम गर्दैन। कतिलाई गोली खाएर सुत्नुपर्ने हुन्छ, त्यही गोलीले पनि कहिलेकाहीँ कामै गर्दैन, हैन? चयनको निद्रा आउनु भनेको त भाग्य हो नि। हाम्रो लागि सेवा नै के हो त? चयनको निद्रा हो।
चयनले सुत्न पाउनु नै जीवन हो भन्छन्। सेवालाई नै चयनको निद्रा भन, सुत्नु भन। सेवा छैन भने चयनको निद्रा पनि छैन। सुनाएको थिए नि, सेवा केवल बाणीको होइन, हर सेकेन्ड के होस्? सेवा होस्। हर संकल्पमा सेवा। कसैले पनि यो भन्न सक्दैन, चाहे भारतवासी चाहे विदेशमा रहनेहरूले, कुनै ब्राह्मणहरूले यो भन्न सक्दैन मलाई सेवाको अवसर छैन भनेर। कुनै पनि ब्राह्मण आत्मा, चाहे त्यो विदेशी चाहे स्वदेशी चाहे कोही पनि व्यक्ति, बाबाको बच्चाले मलाई सेवाको चान्स छैन, मैले मौका पाइन भन्न सक्दैन। किनकि सबैलाई सेवाको अवसर छ, लास्ट सो फास्ट जाने अवसर पनि छ। कसैले पनि, किनकि हर संकल्पमा सेवा होस्, केवल बाणीको सेवा मात्र होइन, हाम्रो हर सेकेन्ड हाम्रो कर्मद्वारा, वाचाद्वारा, मनसाद्वारा के होस्? सेवा होस्। ज्ञान सुनाउने सेवा मात्रै सेवा होइन, सबै प्रकारको सेवाको चान्स हरेक ब्राह्मण आत्माहरूलाई छ। बिरामी भए पनि मनसा सेवा, वायुमण्डल बनाउने सेवा, प्रकम्पन फैलाउने सेवा त गर्न सकिन्छ। हामीले जे विचार गरिरहेका हुन्छौँ त्यो वायुमण्डलमा त्यसको प्रकम्पन के भइरहेको हुन्छ? फैलिरहेको हुन्छ। हामी बिरामी भए पनि मनमा राम्रो राम्रो चिन्तन, श्रेष्ठ चिन्तन, ज्ञानको चिन्तन, शुभ चिन्तन गरेर वायुमण्डल बनाउने सेवा, प्रकम्पन फैलाउने सेवा त गर्न सकिन्छ। त्यसको लागि हातखुट्टा चलाउनु पर्दैन, पढ्न लेख्न पर्दैन, भाषण गर्न जानिन भन्नु पर्दैन। पर्छ? शुभ सङ्कल्प गर्न त सबैले सकिन्छ। ज्ञानको आधारमा चिन्तन गर्ने, सबै आत्माहरूको प्रति शुभ भावना, शुभकामनाको भाइब्रेसन फैलाउने यो सेवा त हामीले गर्न सक्छौँ। कुनै पनि प्रकारको सेवा गर, तर सेवामा नै रहनु छ। सेवा नै जीवन हो। ब्राह्मणको अर्थ नै हो सेवाधारी। ब्राह्मण माना नै सेवाधारी। ब्राह्मणले के गर्छन्? दुनियाँमा पनि सेवै गरिरहेका हुन्छ। पूजापाठ गर्ने, कथा सुनाउने, घर घरै जाने, सन्देश दिने, भगवानको कथा सुनाउने। हामीले पनि बाबाको सन्देश दिने, बाबाको ज्ञानको कथा सुनाइराख्ने, चाहे मनसाद्वारा, चाहे वाचाद्वारा, चाहे कर्मणाद्वारा बाबाको सेवा गर्ने ब्राह्मण माना नै सेवाधारी। अच्छा, सदा उड्ती कला, सर्वको भला स्थितिमा स्थित रहने, सदा स्वयंलाई फरिस्ता अनुभव गर्ने, सदा विश्वको अगाडि इष्टदेवको रूपमा प्रत्यक्ष हुने देव आत्माहरू, सदा स्वयंलाई विशेष आत्मा सम्झेर अरूलाई पनि विशेषताको अनुभव गराउने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी बच्चाहरूको पनि बाप दादालाई याद प्यार एवं नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। यो छ पार्टीहरूसँग। सदा स्वयंलाई कर्मयोगी अनुभव गर्छौ। कर्मयोगी जीवन अर्थात् सदा हर कार्य गर्दा पनि यादको यात्रामा रहनेवाला। कर्मयोगी भनेको के हो? हर कार्य गर्दा पनि यादको यात्रामा रहनेवाला। यो श्रेष्ठ कार्य श्रेष्ठ बाबाका बच्चाहरूले नै गर्छन् र सदा सफल हुन्छन्। तिमीहरू सबै कर्मयोगी आत्माहरू हौ नि। कर्ममा रहेर न्यारा र प्यारा रहने, सदा यही अभ्यासले स्वयंलाई अगाडि बढाउनु छ। स्वयंको साथ साथमा विश्वको जिम्मेवारी सबैमाथि छ, तर यी सबै स्थूल साधन हुन्। कर्मयोगी जीवनद्वारा अगाडि बढ्दै जाऊ र बढाउँदै जाऊ। यस्तो जीवन नै अति प्रिय जीवन हो। सेवा पनि होस् र खुसी पनि होस्, दुवै साथ साथमा। ठिक छ नि? गोल्डन जुबली त सबैको हो। गोल्डन अर्थात् सतो प्रधान स्थितिमा स्थित रहनु।
त्यसैले सदा आफूलाई यो श्रेष्ठ स्थितिद्वारा अगाडि बढाउँदै जाऊ। सबैले सेवा राम्रोसँग गर्यो नि सेवाको अवसर पनि अहिले नै मिल्छ, फेरि यो अवसर समाप्त हुनेछ। सेवा जति गरे अहिले गर्ने, फेरि सत्यमा गएर सेवा गर्छु भनेर पाइँदैन। यहाँ यो अवसर समाप्त हुनेछ, त्यसैले सदा सेवामा अगाडि बढ्नु छ। सेवामै वायुमण्डल बनाउने सेवा, प्रकम्पन फैलाउने सेवा, सेवा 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 नै चयनको निद्रा हो। सेवा नै के भन्नुभयो बाबाले, तिम्रो आधार हो। सेवा नै जीवन हो भनिदिनु भयो। सेवामै रहो सधैँ, सेवा नै जीवन हो। ब्राह्मणको अर्थ नै सेवाधारी। त्यो सेवामा हामीलाई सधैँ अगाडि बढ्नु छ।
आजको बाबाको वरदान। बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने अनुभवी मूर्त भव। बाबाको छत्र छायाको अनुभवद्वारा विघ्न विनाशकको डिग्री लिने अनुभवी मूर्त भव। विस्तार। जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। जहाँ भगवानको साथ छ, बाबाको साथ छ, त्यहाँ कसैले पनि केही गर्न सक्दैन। कति नै ठुलो परिस्थिति आओस्, विकराल रावण जस्तो परिस्थिति आओस्, तैपनि केही हुँदैन। जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। यो साथको अनुभव नै छत्र छाया बन्छ। बाबाको साथ छ र हामी मर्यादाको भित्र छौँ भने कसैले केही गर्न सक्दैन। मर्यादाको लकीरको भित्र, हैन? सीताले पनि जब मर्यादाको लकीरलाई पार गरिन्, बल्ल रावणले लग्यो। भित्र सन्जेल त रावणलाई लाने हिम्मत थियो र? थिएन नि। त हामी मर्यादाको लकीरको भित्र र बाबाको साथमा छौँ भने कसैले केही गर्न सक्दैन। यो साथको अनुभव नै छत्र छाया बन्छ। बाप दादाले बच्चाहरूको सदा रक्षा गर्नुहुन्छ नै। बाप दादाले बच्चाहरूको सदा रक्षा गर्नुहुन्छ नै। परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि। त्यसैले सम्झनु पर्छ यी परीक्षाहरू कक्षा अगाडि बढाउनको लागि आएका हुन्। परीक्षाहरू किन आएका हुन्? मलाई कक्षा अगाडि बढाउनको लागि आएका हुन्, मेरो उन्नतिको लागि आएका हुन्, अनुभवी बनाउनको लागि आएका हुन्। यो सम्झिनु पर्छ। परीक्षाबाट आत्तिनु, हताश हुनु हुँदैन। यी परीक्षाहरू कक्षा अगाडि बढाउनको लागि आएका हुन्। यसैबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त बन्ने वरदान मिल्छ। जति परीक्षा आउँछ, विघ्न आउँछ, अनि विघ्नमाथि हामी जब विजयी बन्छौँ अनि विघ्न विनाशकको डिग्री प्राप्त हुन्छ। विघ्नै आएन, विनाशै गरेन भने डिग्री कहाँ मिल्छ? परीक्षा दिएकै छैन भने क्लास अगाडि बढ्दैन, हामीलाई डिग्री पनि प्राप्त हुँदैन। त्यही भएर त जरुरी छ परीक्षा आउनु पनि। यसैबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त बन्ने वरदान मिल्छ। यदि अहिले कसैले थोरै चर्को स्वर गर्यो र कसैले विघ्न पार्यो भने पनि बिस्तारै बिस्तारै चुप हुनेछन्। अहिले विरोध गर्छन्, गाली गर्छन्, कराउँछन्, चर्को स्वर गर्छन्, झगडा पनि गर्लान्। अब एउटै घरका भए झगडा पनि गर्लान्, हैन? बाहिरकाले पनि विरोध गर्छन्, हुने नहुने भन्छन्, कसैले विघ्न ल्याउँछन्। त अहिले सुरुमा कसैले थोरै चर्को स्वर गरेर विघ्न पार्यो भने पनि बिस्तारै बिस्तारै चुप हुनेछन्। किनकि मेरो साथमा भगवान हुनुहुन्छ, मैले कुनै गलत कार्य गरेको छैन। आफ्नो दृढ विश्वास हुनु पर्यो।
म सही मार्गमा छु र बाबाको साथको छत्र छाया छ भने कसैले केही गर्न सक्दैन। फेरि एकपटक सुनौ। जहाँ बाबा साथमा हुनुहुन्छ त्यहाँ कसैले पनि केही गर्न सक्दैन। यो साथको अनुभव नै छत्र छाया बन्छ। बाप दादाले बच्चाहरूको सदा रक्षा गर्नुहुन्छ नै। परीक्षा आउँछन् तिमीहरूलाई अनुभवी बनाउनको लागि। त्यसैले सम्झनुपर्छ यी परीक्षाहरू कक्षा अगाडि बढाउनको लागि आएका हुन्। यसबाट नै सदाको लागि विघ्न विनाशकको डिग्री र अनुभवी मूर्त बन्ने वरदान मिल्छ। यदि अहिले कसैले थोरै चर्को स्वर गर्यो वा कसैले विघ्न पार्यो भने पनि बिस्तारै बिस्तारै चुप हुनेछन्। बुझ्नुभयो? स्लोगन: जो समयमा सहयोगी बन्छन्। जो समयमा सहयोगी बन्छन् तिनीहरूलाई एकको पदम गुणा फल मिल्छ। समयको कति ठुलो महत्त्व छ। समयमा गरेको कार्य, समयमा रोपेको बिउले फल दिन्छ। अब बेसमयमा रोपेको बिउले फल पनि दिँदैन, दिन्छ र? झाडी जङ्गल मात्रै हुन्छ, झन् बेकार उखेलेर फाल्नुपर्छ हैन। त समयमा लगाएको छ भने फल्छ, फुल्छ, प्राप्ति हुन्छ। त्यस्तै भगवानको कार्यमा पनि हामी समयमा सहयोगी बन्यौँ भने एकको पदम गुणा फल मिल्छ। समय बितिसकेपछि गरेकाले फल मिल्दैन। ओम शान्ति। विशेष बाबाले आज के भन्नुभयो? उड्ती कलाको महत्त्व बताउनु भयो। उड्ती कलाद्वारा सर्वको भला। उड्ती कला भनेको के हो? उड्ती कलाको स्थितिले के हुन्छ त्यो बताउनु भयो। उड्ती कलाको एकरस अवस्था जब हामी बच्चाहरूको हुन्छ तब समाप्ति हुन्छ, प्रत्यक्षता हुन्छ। उड्ती कलाको स्थितिले हामीले सबै भिखारी आत्माहरूलाई बाबाको वर्षाको अधिकारी बनाउन सक्छौँ। दाता, विधाता, वरदाता बन्न सक्छौँ। कर्मातीत स्थितिलाई प्राप्त गर्न सक्छौँ। त्यही भएर अब उड्ती कलाको अवस्था बनाउने पुरुषार्थ गर्नु छ। ओम शान्ति।